सँग सम्बन्धित चाहिँ आज हामी रहेका छौँ पार्ट 4 मा र जसमा चाहिँ हामी आज ल अफ द रिटर्न अफ द स्किल्स है त अर्थात् हाम्रो लङ रन प्रोडक्सनको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त र यसको लागि चाहिँ हामीले यसभन्दा अघिका पार्टमा चाहिँ आइसोकानको कन्सेप्ट हामीले लिइसकेका छौँ र साथै हामीले यसभन्दा अघिका पार्ट 1हरूमा पार्ट 2हरूमा चाहिँ हामीले विशेष गरी चाहिँ प्रोडक्सन फङ्सन जसमा चाहिँ हामीले देखेका थियौँ प्रोडक्सन फङ्सनमा चाहिँ जुन हामीले रिलेसनसिपहरू देखाएको थियो है त फङ्सनल रिलेसनसिप बिट्विन द हाम्रो इनपुट र आउटपुट बिचको चाहिँ फङ्सनल रिलेसनसिप थियो र त्यसमा चाहिँ हामीले प्रोडक्सन फङ्सनको चाहिँ टाइप अन्तर्गत दुईवटा थियो है त एउटा हाम्रो सर्ट रन प्रोडक्सन फङ्सन र अर्को भनेको हाम्रो लङ रन प्रोडक्सन फङ्सन र हामीले सर्ट रन प्रोडक्सनसँग सम्बन्धित हाम्रो जुन ल अफ द भेरिएबल प्रोपोर्सनलाई हामीले अलरेडी कभर गरिसकेका छौँ र अहिले चाहिँ हामी यहाँ जुन हाम्रो लङ रन प्रोडक्सनसँग सम्बन्धित रहेर चाहिँ जुन हाम्रो ल अफ द रिटर्न अफ स्केल अथवा रिटर्न टु स्केल है त यो चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ र विशेष गरी यो चाहिँ हाम्रो के छ त लङ रन भनेपछि के लङ पिरियडसँग चाहिँ सम्बन्धित रहेको छ र अर्को के छ भन्दा जुन हाम्रो लङ पिरियडमा चाहिँ हामीसँग भएका जति पनि इनपुटहरू हुन्छन् है त जति पनि हामीसँग भएका इनपुटहरू हुन्छन् हो त्यो इनपुटलाई अब हामीले यहाँ के गर्दैछौँ भन्दा त्यो इनपुट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ भन्ने कुरा थियो हाम्रो एजुम्सनमा लङ रनमा हाम्रो कुनै पनि जस्तै हाम्रो कुनै पनि इनपुट फ्याक्टर अथवा हाम्रो प्रोडक्सन फ्याक्टर्सहरू चाहिँ लङ रनमा चाहिँ फिक्स्ड अर्थात् कन्स्ट्यान्ट हुँदैन भन्ने कुरा रहेको छ सबै चाहिँ भेरिएबल नेचरका हुन्छन् सबै चाहिँ चेन्ज हुन्छन् भन्ने कुरा चाहिँ हाम्रो सर्ट रन प्रोडक्सन फङ्सनमा चाहिँ हामीले हेरिसकेका छौँ है त र यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले जति धेरै हामीले इनपुट्सहरूलाई भेरिएबल गर्दै गऱ्यो अर्थात् हामीले जति धेरै इनपुट्सलाई चाहिँ हामीले डबल बनाउँदै गयो त्यति नै यसको आउटपुट चाहिँ के हुन्छ त झनै डबल भएर जान्छ है त त्यो कुराहरू आउने भयो जसमा चाहिँ अब जुन हाम्रो ल अफ द रिटर्न टु स्केल अथवा रिटर्न अफ द स्केल लङ रन भने प्रोडक्सन फङ्सनले चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो चाहिँ उत्पादनमा भएका परिवर्तनहरूलाई कतिले उत्पादन भयो त कतिले उत्पादन बढ्यो त पहिलाभन्दा भन्ने केसेसहरू चाहिँ देखाउने गर्दछ है त विशेष गरी चाहिँ जुन हाम्रो यहाँ इनपुट र आउटपुट है त यो लङ रनमा चाहिँ हाम्रो लङ रन अर्थात् हाम्रो यो ल अफ द रिटर्न टु स्केल अर्थात् रिटर्न अफ द स्केल अन्तर्गत चाहिँ हामीले यहाँ जुन लङ रनमा चाहिँ इनपुट अथवा आउटपुटको रिलेसनसिपहरू चाहिँ विशेष गरी चाहिँ 3वटा केसेसहरूमा चाहिँ देखाउन सक्छन् अर्को एउटा हाम्रो केस भनेको हाम्रो इन्क्रिज रिटर्न टु स्केल र अर्को भनेको हाम्रो कन्स्ट्यान्ट रिटर्न टु स्केल र अर्को भनेको हाम्रो डिक्रिजिङ रिटर्न टु स्केल्स विशेष गरी चाहिँ हाम्रो 3वटा यो रिटर्न टु स्केल्सको बेसिसमा चाहिँ हामीले यहाँ इनपुट र आउटपुटको रिलेसनसिपबाट चाहिँ हामीले कति उत्पादन गर्न सक्छौँ त भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ है त भने चाहिँ हाम्रो यहाँ रहेको छ यहाँ काइन्ड अफ लङ है त लङ रन अफ इनपुट हाम्रो के छ त इनपुट आउटपुट रिलेसनसिप इनपुट आउटपुट रिलेसनसिप जुन चाहिँ हामीले के गर्न सक्छौँ गिभ्स थ्रो हाम्रो 3 है त 3 लज अफ रिटर्न्स टु स्केल भन्ने कुरा भयो है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ अब यसमा चाहिँ विशेष गरी हाम्रो यहाँ नम्बर आइमा रहेको छ इन्क्रिजिङ रिटर्न्स टु स्केल्स भनिन्छ है त जसलाई यसलाई के भन्छ हामी यसरी इन्क्रिजिङ रिटर्न्स टु स्केल चाहिँ हामी भन्छौँ है त इन्क्रिजिङ रिटर्न्स टु स्केल्स अब विशेष गरी अब हामी हेरौँ त यसमा चाहिँ फोकस गरौँ अरू हाम्रो रिटर्न्स टु स्केल्सलाई हामीले पछि हेर्छौँ र सुरुमा हामी यहाँ फोकस गर्न जाँदैछौँ जुन इन्क्रिजिङ रिटर्न्स टु स्केल्स इन्क्रिजिङ भन्ने बित्तिकै हाम्रो के हो त बढ्नु भनेर बुझिन्छ है त र यसमा चाहिँ के छ भन्दा जुन हाम्रो इन्क्रिजिङ रिटर्न टु स्केल्स मिन्समा चाहिँ यसमा जुन विशेष गरी चाहिँ यसमा हुने भनेको हाम्रो आउटपुटमा चाहिँ के हुन्छ त इन्क्रिजेस हुन्छ है त आउटपुटमा चाहिँ हाम्रो इन्क्रिजेस हुन्छ हाम्रो आउटपुटमा भएको इन्क्रिजेस भन्दा जस्तै यसलाई हामीले मानौँ एक्जाम्पलको लागि हामी हेर्न सक्छौँ जुन हामीले इनपुट्समा चाहिँ 25%ले बढायो भनेदेखि हाम्रो आउटपुट चाहिँ 25% भन्दा बढीले चाहिँ इन्क्रिज हुने केसलाई चाहिँ हाम्रो इन्क्रिजिङ रिटर्न टु स्केल भनिन्छ अर्थात् हाम्रो मानौँ 30%ले हाम्रो बढी भयो भन्ने कुरा भयो है त जसमा चाहिँ यस्तै कुराहरू आउने भयो एकपल्ट हामीले यसलाई फेरि लेखौँ त यहाँ के रहेछ भन्दा अलिक प्रष्ट हुन्छ हामी यहाँ लेखिसकेपछि झन् इन्क्रिजिङ रिटर्न्स टु स्केल है त इन्क्रिजिङ रिटर्न्स टु स्केल्स मिन्स इन्क्रिजिङ अथवा इन्क्रिजेस है त
इन्क्रिजेस इन केमा आउटपुटमा आउटपुट भनेको उत्पादनमा चाहिँ वृद्धि भयो अ ग्रेटर है त अ ग्रेटर प्रोपोर्सन देन द इन्क्रिज इन इनपुट भन्ने कुरा भयो जति हाम्रो प्रोपोर्सनमा जति पर्सेन्टको दरले चाहिँ हामीले इनपुट बढाएको हो त्योभन्दा बढीको दरमा चाहिँ हाम्रो आउटपुट हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छौँ। अब विशेष गरी हामीले यहाँ हेर्न सक्छौँ एक्जाम्पलको लागि मानौ रे हामीले के गर्यो भन्दाखेरि चाहिँ सबै इनपुट चाहिँ हामीले के गर्यो इनपुट चाहिँ हामीले गर्यो 25%ले हामीले इनपुटलाई के गर्यो इन्क्रिज गऱ्यौँ भनेदेखि त्यस्तो अवस्थामा यसको आउटपुट चाहिँ के हुन्छ त भन्दा ग्रेटर देन 25%, अर्थात् हाम्रो एक्जाम्पलको लागि हामी लेख्न सक्छौँ 30%। अब कति हुनसक्छ 25भन्दा बढी जस्तै 26%, 27, 28 त्योभन्दा माथि जति पनि लिन पाए एक्जाम्पलको लागि हाम्रो 30 अथवा 40% हामी लियौँ है त। यो कुराहरू भयो। यो भनेको चाहिँ हाम्रो केस भनेको इन्क्रिजिङ रिटर्न टु स्केलको केसहरू हुन् है त। यसरी चाहिँ हाम्रो हुन सकिन्छ। र हाम्रो इन्क्रिजिङ रिटर्न टु स्केल्सलाई चाहिँ हामीले यसरी आइसोक्वानको थ्रोबाट पनि हामीले देखाउन सक्छौँ है त। हेर्न सक्छौँ आइसोक्वानको थ्रोबाट। अब आइसोक्वान भनेको के हो भनेर नसोध्नु है त। यसभन्दा अघिका पार्टहरू मजाले पढ्नु पर्यो त्यसपछि हामीले यहाँ हेर्न सक्छौँ। अब हामीलाई थाहा छ जुन आइसोक्वानमा हाम्रो के हुन्छ त जस्तो सुकै कम्बिनेसन होस् है त्यो इनपुट्सको जस्तो सुकै कम्बिनेसन होस् तर त्यसबाट उत्पादन हुने जुन हाम्रो आउटपुट छ त्यो के हुन्छ त त्यो सबै कम्बिनेसनले चाहिँ सेम लेभल अफ त के दिने भयो त सेम लेभल अफ द आउटपुट अर्थात् प्रोडक्सन चाहिँ दिने भयो। उनीहरूको प्रोडक्सन चाहिँ जहिले पनि सेम हुने गर्दछ है त। त्यो कुराहरू भयो है त। यसमा यो कुराहरू भयो यसमा है त। र यसरी चाहिँ अब हाम्रो यहाँ के छ भन्दा एक्स एक्सिसमा चाहिँ ल मानौँ हाम्रो यहाँ के छ लेबर रहेको छ र यसरी वाइ एक्सिसमा चाहिँ हाम्रो के छ त्यसरी क्यापिटल रहेको छ। क्यापिटल रहिहाल्यो। अब लेबर भन्ने बित्तिकै अब हाम्रो यो यल भइहाल्यो। क्यापिटल भन्ने बित्तिकै हाम्रो के छ त्यसरी के भइहाल्यो है त। यस्ता कुराहरू चाहिँ आउने गर्दछ। यो हाम्रो भयो यो सबै इन्क्रिजिङ रिटर्न टु स्केल। अब इन्क्रिजिङ रिटर्न टु स्केलमा हामीले यहाँ हेर्न सक्छौँ है त। अब जस्तै हाम्रो यहाँ हेर्न सक्छौँ ल मानौँ यहाँ रहेको छ हाम्रो यो एउटा स्ट्रेट लाइन भयो त यो भयो। यसलाई हामीले आरलाई चाहिँ यसले डिनोट गरिदिउँ यसमा। अब जसमा चाहिँ अब के हुन्छ भन्दा हाम्रो इन्क्रिजिङ रिटर्न टु स्केलमा चाहिँ हाम्रो आइसोक्वान्टहरूको चाहिँ डिस्टेन्स चाहिँ के हुन्छ त डिक्रिजिङ हुँदै जान्छ। भने मतलब सुरुमा चाहिँ यसको डिस्टेन्स अलि धेरै छ मानौँ यति थियो त्यसपछि अलिकति यो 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 दुइटा यसको यो डिस्टेन्स छ यो डिस्टेन्सभन्दा अलिकति कम हुने भयो मानौँ हाम्रो त्यसमा यति जति भयो र यसपछि हाम्रो अब के हुन्छ हेरौँ है त। एकदम ध्यान दिनुपर्छ है। हामीले यति ग्याप बनायो त्यसपछि योभन्दा अलिकति थोरै पहिला हामीले यति दिनबाट यसरी एसम्म यति ग्याप बनायो। यो जुन हाम्रो ओदेखिबाट एदेखिको त्यो ग्याप चाहिँ अब अझै हामीले के बनाउनु पर्यो त यो ओदेखि एबाट चाहिँ अझै हामीले सानो बनाउनु पर्यो। भने मतलब हामीले चाहिँ यहाँबाटको जति दूरी छ नि यो यहाँबाट यो यति लम्बाइ छ योभन्दा चाहिँ कमले चाहिँ डिस्टेन्स बनाउनु पर्यो भन्न खोजेको यसले। र यसै गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ यसको डिस्टेन्स मानौँ अब हाम्रो एबाट चाहिँ हामीले यति अझै त्योसम्म नलिएर हल्का छोटो चाहिँ यति भने चाहिँ हाम्रो लगभग बराबरै जस्तो देखियो तर यसलाई अलिकति कम गरौँ त। यो भयो हाम्रो बी है त। यो भयो हाम्रो बी भनेर चाहिँ हामीले यसरी हेर्न सक्छौँ है त। यो भयो हाम्रो बी यसरी आयो। यति भनेको हाम्रो के भयो त बी अलिकति हाम्रो डिस्टेन्स फरक छ। अब यसरी एदेखिबाट जुन बी छ नि हो त्यो एदेखिबाट बीको चाहिँ उसको डिस्टेन्स चाहिँ अझै चाहिँ के हुनु पर्यो कम हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँ गर्छ भनेपछि अलिकति सानो। अब ठ्याक्कै हाम्रो के हुँदैछ यसरी हेर्दाखेरि हाम्रो 0A देखि र एबी के छ त सानो छ र एबी भन्दा चाहिँ हाम्रो यहाँ के छ त अब यसपछि एबी भन्दा चाहिँ हाम्रो सी कति छ सानो छ है त। यसरी चाहिँ यसरी डिस्टेन्सहरू चाहिँ मानौँ है त। मानौँ र यो चाहिँ हाम्रो चाहिँ जम्मा कति छ मानेको मात्र है। यसलाई मानौँ चाहिँ यो हाम्रो 5 cm छ भनेदेखि
अब यो जुन हाम्रो एबी चाहिँ यो 5 cm भन्दा चाहिँ कम हुनु पर्यो। मानौँ यो 4 cm छ र यो 4 cm छ भनेदेखि यो हाम्रो बी र सीको डिस्टेन्स चाहिँ यो 4 cm भन्दा कम हुनु पर्यो। मानौँ 3 cm छ। यो चाहिँ एक्जाम्पल मात्रै हो है त। यसरी यसको डिस्टेन्स चाहिँ घट्दै घट्दै जानुपर्छ भन्ने कुरा रहेको हो। यो मैले एक्जाम्पलको लागि बुझ्नको लागि मात्रै बनाएको है हजुरहरूलाई। यसरी चाहिँ छोटो छोटो हुनुपर्छ यो जुन हाम्रो इन्क्रिजिङ रिटर्न टु स्केलमा है त। यो कुराहरू भयो। यसमा चाहिँ अब हामीले के बनाउँछौँ त आइसोकान्ट है त। अब हामीलाई थाहा नै छ आइसोकान्ट हाम्रो कसरी जान्छ त यसरी जान्छ है त। यसरी हाम्रो जाने गर्दछ। यो के भयो त हाम्रो यसरी आइसोकान्ट भयो है त। यो कुरा भयो आइसोकान्ट। यो भनेको हामीले IQ1 भनौँ र यसै गरी अब यो बीमा पनि अर्को एउटा हाम्रो के भन्ने भयो त आइसोकान्ट यसरी भन्ने भयो है त। यो कुराहरू भयो। अब यसरी चाहिँ यो हाम्रो यहाँ रहेको छ यो जुन यसलाई हाम्रो के मानौँ आइसोकान्ट IQ2 भनेर मानौँ है त। यो कुराहरू भयो र यसरी चाहिँ अब हामीले यहाँ हेर्दाखेरि अब के हुन्छ त अब यसमा हामीले हेर्न सक्छौँ। यसमा फेरि यसको अर्को आइसोकान्ट बन्ने भयो। हल्का सानो छ है हाम्रो अरूभन्दा चाहिँ हल्का सानो नै रहेको छ। एकदमै ध्यान दिएर दिनु होला डिस्टेन्स के है त। यो कुराहरू यसरी चाहिँ हुने भयो। अब यो भनेको के हो त हाम्रो आइसोकान्ट 3 है त। यसरी यो दुईटा यो OA है त। भनेपछि हाम्रो सबभन्दा ठुलो कुन भयो त OA चाहिँ ठुलो भयो र OA भन्दा सानो कुन भयो त AB सानो भयो। AB भन्दा सानो कुन भयो त BC। भन्नुको अर्थ के रहेछ भन्दा चाहिँ हाम्रो चाहिँ सबभन्दा ठुलो है त। यो फिगरबाट हामी के स्पष्ट हुन सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त OA इज ग्रेटर देन हाम्रो AB अनि AB इज ग्रेटर देन हाम्रो BC। यो कुरा आउँछ है त। यसरी चाहिँ यसले जनाउँछ जसमा चाहिँ के छ त हाम्रो इक्वल इन्क्रिज इन द आउटपुट चाहिँ भएको छ है त। मानौँ यिनीहरूको अब इन्क्रिजमा अब जस्तै पहिला यसको 10 थियो 10बाट ठ्याक्कै यसको 10 बढेर 20 भयो र 20मा फेरि 10 नै बढेर कति भयो त्यसरी 30 भयो। यसको बिचमा चाहिँ कति ग्याप छ भन्दा 10 युनिट्सको ग्याप रहेको छ है त। यति हो यो भनेको हाम्रो इन्क्रिजिङ रिटर्न टु स्केलको केसमा है त। यसरी चाहिँ हामीले IQ1 अर्थात् हाम्रो आइसोकान्ट 1मा चाहिँ 10 युनिट्स र आइसोकान्ट 2मा चाहिँ 20 युनिट्स र आइसोकान्ट 3मा चाहिँ हामीले 30 युनिट चाहिँ यसरी हामीले उत्पादन भएको चाहिँ यसरी देख्न सक्छौँ है त। र हाम्रो चाहिँ OA इज ग्रेटर देन AB र AB इज ग्रेटर देन BC चाहिँ हामीले हेर्न सक्छौँ। जसमा चाहिँ हाम्रो चाहिँ अब के छ त यसमा आउटपुटहरू चाहिँ वृद्धि भइरहेको छ है त। यसरी आउटपुटहरू चाहिँ वृद्धि नै भइरहेको छ भयो। जुन हाम्रो इन्क्रिजिङ रिटर्न टु स्केलमा चाहिँ हामीले जति पर्सेन्टको दरले इनपुट बढाएको हो त्योभन्दा बढीको दरले चाहिँ आउटपुटमा चाहिँ वृद्धि हुने गर्दछ। त्यसलाई हामी के भन्छौँ इन्क्रिजिङ रिटर्न टु स्केल भन्छौँ है त। अब हामीले यसलाई हल्का यहाँ लेख्न सक्छौँ यहाँ वेन इन्क्रिजिङ रिटर्न टु स्केल increasing returns to scale occur हाम्रो के हुन्छ त्यसमा the successive isoconts will lie at decreasingly smaller distance भन्ने कुरा रहेको छ है त। decreasing smaller distance भन्ने कुरा भयो। अर्थात् हाम्रो जति पनि हाम्रो यसरी आइसोकान्ट IQ1बाट IQ2बाट IQ3 यसरी बन्दै जान्छ नि यसरी सक्सेसिभ बन्दै जान्छ नि। यसरी बन्दै जाँदा चाहिँ उनीहरू बिचको चाहिँ सानो सानो दूरी चाहिँ भरि चाहिँ बनेको छ भन्ने कुरा मात्रै गरेको है यसले। यो कुराहरू भयो र अब हामी हेर्न सक्छौँ the various isocont IQ1 IQ2 and IQ3 है त। IQ3 आर हामीले के गरेछौँ ड्राउन गरेछ है त। फिगरमा बनाइसक्यो ड्राउन जसले चाहिँ के रिप्रेजेन्ट गर्छ हेरौँ त विच रिप्रेजेन्ट्स
विच रिप्रेजेन्ट्स 10, 20 र 30 थियो हाम्रो है 10, 20 एन्ड 30 है त एन्ड 30 युनिट्स एन्ड द 30 युनिट्स अफ आउटपुट है त 30 युनिट्स अफ आउटपुट रेस्पेक्टिभली भन्ने कुरा आयो यसरी यो कुराहरू चाहिँ हामी हेर्न सक्छौँ र यो फिगरमा हामीले चाहिँ यहाँ हेर्न सक्छौँ इन द फिगर ओए इज हाम्रो के थियो ग्रेटर देन एबी इज ग्रेटर देन हाम्रो के थियो बिसी है त which means that equal increase in output are obtained भन्ने कुरा भयो by smaller and the smaller increase in the inputs थोरै थोरै हामीले इनपुटमा हामीले यसरी इन्क्रिज गर्दाखेरि पनि हाम्रो के भयो त यसरी आउटपुट चाहिँ इन्क्रिज भयो भन्ने कुरा गरे हो यसमा त्यही हो यो चाहिँ हाम्रो इनपुट्सहरू नै मानौँ न त्यही हो इन्क्रिजको दर भइहाल्यो है त भन्ने मतलब अब जस्तै अब हामीले यसरी हेर्दाखेरि त मानौँ यो हाम्रो लेबर छ लेबर पहिला यति मात्रै युज गर्थ्यो यति युज गर्दाखेरि हाम्रो यहाँ यति 10 युनिट आउँथ्यो फेरि योभन्दा अझै बढी हामीले लेबर युज गरेछ नि त यसरी मानौँ है त अझै युनिट लेबर युज गर्दा पनि हाम्रो के भइरहेछ त हाम्रो उत्पादन बढिरहेछ र अझै पनि हामीले थोरै थोरै बढाएको छ है त थोरै थोरै अझै पनि हामीले यसरी बढाउँदाखेरि के भइरहेछ त हाम्रो लेबर बढाउँदाखेरि इनपुट 30 युनिट बढिरहेछ यसको कुरा यही गरेको अरू खासै केही पनि छैन है त यो कुराहरू भयो यो भनेको हाम्रो के हो त इन्क्रिजिङ रिटर्न टु स्केल है त यो हाम्रो यहाँ रहेको थियो नम्बर आईमा इन्क्रिजिङ रिटर्न्स टु स्केल है त र यसरी अब हामी हेर्न सक्छौँ डबल आईमा इन्क्रिजिङ रिटर्न टु स्केल भएपछि हाम्रो कन्स्ट्यान्ट रिटर्न टु स्केल है त कन्स्ट्यान्ट रिटर्न टु स्केल अब यो कन्स्ट्यान्ट रिटर्न टु स्केल चाहिँ अब हाम्रो चाहिँ यसमा के हुन्छ भन्दाखेरि जुन हाम्रो आउटपुटको प्रोपोर्सनमा चाहिँ हाम्रो के हुन्छ त आउटपुटको प्रोपोर्सनमा चाहिँ चेन्ज हुन्छ तर हाम्रो के हुन्छ त हाम्रो इनपुटको चेनमा चाहिँ चेन्ज हुँदैन भन्नु खोजेको अरे यसले हाम्रो कन्स्ट्यान्ट रिटर्न टु स्केलले त्यस्तो होइन है यसमा हामीले के भन्न खोजेको हो भन्दा जुन हाम्रो कन्स्ट्यान्ट भन्ने चाहिँ स्थिर रिटर्न टु स्केल भन्ने मतलब हाम्रो जति पर्सेन्टेजले हाम्रो इनपुट बढ्यो त्यति पर्सेन्टेजको दरले चाहिँ हाम्रो आउटपुट बढ्यो र मानौँ हाम्रो इक्जाम्पलको लागि हाम्रो यहाँ इनपुट छ इनपुट चाहिँ हाम्रो 20% दरले चाहिँ यदि इन्क्रिज गर्यो भनेदेखि हाम्रो ठ्याक्कै नै 20% दरले नै हाम्रो के बढ्ने भयो त आउटपुट र यसै गरी 30% दरले बढ्यो भनेदेखि यो 30% दरले नै आउटपुट पनि के हुने भयो त यसरी इन्क्रिज हुने भयो यो कुराहरू गर्छ है त यसरी चाहिँ हुन्छ यो जुन हाम्रो कन्स्ट्यान्ट रिटर्न टु स्केल जति प्रोपोर्सनमा चाहिँ हाम्रो इनपुटमा चेन्ज भएको हो त्यति प्रोपोर्सनमै नै हाम्रो आउटपुटमा चाहिँ चेन्ज हुने गर्दछ है त यो कुराहरू चाहिँ हामीले यसमा चाहिँ हेर्न सक्छौँ र अब के भन्न सक्छौँ भन्दाखेरि चाहिँ अब हामीले यहाँ अरू कुरा जस्तै यो हाम्रो कन्स्ट्यान्ट रिटर्न टु स्केल त अब जसमा हामीले फिगर बनाएर पनि हामी अझै पनि बुझ्न सक्छौँ है त जस्तै अब हाम्रो जुन इनपुट्समा हामीले क्यापिटल र लेबरलाई हामीले यदि डबल गऱ्यो भनेदेखि ठ्याक्कै हाम्रो त्यसको आउटपुट पनि यो हाम्रो कन्स्ट्यान्ट रिटर्न टु स्केलमा चाहिँ आउटपुट पनि ठ्याक्कै डबल हुने के त्यो कुराहरू भयो है त डबल अब जति पर्सेन्टेजले अब वृद्धि गरेछ त्यति पर्सेन्टेजले त्यही कुराहरू चाहिँ यसमा चाहिँ हाम्रो कन्स्ट्यान्ट रिटर्न टु स्केलहरूमा चाहिँ आउने भयो है त जसलाई चाहिँ अब हामीले यहाँ अर्को लेखौँ न त जस्तै हामी यहाँ हेर्न सक्छौँ वेन चेन्ज इन है त वेन चेन्ज इन आउटपुट इज प्रोपोर्सन है त वेन चेन्ज इन आउटपुट इज प्रोपोर्सनल टु द है त इज प्रोपोर्सनल टु द चेन्ज इन इनपुट्स इट सोज है त हाम्रो यसमा के छ इट सोज कन्स्ट्यान्ट रिटर्न्स है त इट सोज कन्स्ट्यान्ट रिटर्न्स टु स्केल भन्ने कुरा आयो यसरी
र अर्को वर्डमा भन्नुपर्दा चाहिँ हामी हेर्छौँ है त्यसमा इन अदर वर्ड्स हाम्रो के छ त इफ क्वान्टिटिज आर अफ बोथ है त इफ क्वान्टिटिज अफ द बोथ द इनपुट अथवा इनपुट्स क्यापिटल एन्ड द लेबर आर के छ त हाम्रो डबल त्यस्तो अवस्थामा के हुनुभयो त आउटपुट इज अल्सो डबल है डबलले नै हाम्रो यसरी इनपुट बढाएको छ भनेदेखि आउटपुट त्यसै बढ्ने भयो है त यो कुरा आयो देन द रिटर्न्स टु स्केल इज कन्स्ट्यान्ट भन्ने कुरा भयो त रिटर्न टु स्केल इज कन्स्ट्यान्ट अब यसको अब एक्जाम्पलको लागि त अघि हामीले यहाँ हेरिसकेको जति पर्सेन्टेजको दरले हाम्रो यसरी इनपुटमा वृद्धि भयो त्यति पर्सेन्टेजको दरले नै हाम्रो चाहिँ आउटपुटमा चाहिँ रहेको छ त्यो कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ र अब हामीले यहाँ फिगरको सहायताबाट जुन हाम्रो आइसोकानको हेल्पबाट पनि हामीले हेर्न सक्छौँ जसमा चाहिँ कन्स्ट्यान्ट रिटर्न टु स्केल है त अब यसरी हाम्रो यहाँ रहेको छ यो भयो हाम्रो एउटा कर्भ बनाउँदैछौँ है त हामी आइसोकान कर्भहरू बनाउँदैछौँ यो भयो हाम्रो ओरिजिन है उद्गम बिन्दु भइहाल्यो यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिसतर्फ हाम्रो के हुन्छ त लेबर है त के छ हाम्रो यसरी लेबर छ र वाइ एक्सिसतर्फ चाहिँ हाम्रो यसरी क्यापिटल चाहिँ रहेको छ है त यो भयो हाम्रो क्यापिटल अब विशेष गरी चाहिँ अब हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दा जुन हाम्रो यहाँ हेर्न सक्छौँ अब कन्स्ट्यान्ट भने चाहिँ जति प्रोपोर्सनको दरले चाहिँ हामीले लेबर बढायो जस्तै चाहिँ लेबर चाहिँ हामीले हेरौँ त मानौँ यहाँबाट हाम्रो यहाँसम्म है त ठ्याक्कै यहाँ एउटा भयो एउटा यहाँ भयो र ठ्याक्कै बराबर हुनु पऱ्यो है यो बिचको जुन आइसोकानको चाहिँ हाम्रो यसरी हेर्दाखेरि बराबर हुनु पऱ्यो हजुरहरूले चाहिँ नापेर गर्नु होला मैले यसमा नापेर गरेको छैन जस्ट हामीले यसरी एजुम मात्रै गरेको है त यो कुराहरू चाहिँ भयो यसरी चाहिँ हाम्रो चाहिँ यो बराबरको चाहिँ बराबर यो जुन हाम्रो आइसोकान्टहरूको बिचको जो दूरी छ नि यो के हुनु पऱ्यो त बराबर हुनु पऱ्यो भन्ने कुरा भयो अब बराबर जस्तै हामीले यसरी लेबर यत्तिकै बढायो र ठ्याक्कै पहिला जति लेबरले बढायो त्यो फेरि अब हाम्रो भनौँ यसमा चाहिँ यसरी लेबर बढाउँदै गयो यसरी चाहिँ हाम्रो यो बढाउँदै गयो भन्ने कुरा भयो हो लेबर जुन हाम्रो जति पर्सेन्टेजले बढाउँदै गयो त्यति पर्सेन्टले नै हाम्रो चाहिँ यसरी आइसोकान्ट चाहिँ बढ्दै गयो भन्ने कुरा आउँछ है त यहाँ चाहिँ हाम्रो के हुन्छ त यसलाई ओ मानौँ है त ओए इज इक्वल टु द एबी एन्ड द एबी इज इक्वल टु द बेसी है त त्यो कुराहरू भयो यसमा अब यो हाम्रो चाहिँ यसरी यहाँ फिगरमा चाहिँ बराबरको दूरी नभए पनि हजुरहरूले चाहिँ स्केलले नापेर चाहिँ बराबरको दूरी राख्नु होला है त IQ1 र IQ2 र यसरी IQ3 यसरी चाहिँ आइसोकान 3 र प्रत्येकले चाहिँ यसले चाहिँ अब मानौँ 10%को दरले चाहिँ अब भनौँ न 10%को दरले चाहिँ हाम्रो आउटपुटमा इन्क्रिज गरेको भएको कारणले गर्दाखेरि 10% दरले बढ्यो र यसरी इनपुटमा चेन्ज भयो कि त फेरि 10% चाहिँ इनपुटमा चेन्ज गरेको भएको कारणले गर्दाखेरि 10ले बढ्यो 10 + 10 गरेर 10 भयो फेरि 10ले बढ्यो नि त 20 + 10 गर्दा कति भयो 30 भयो यो कुराहरू चाहिँ यति नै हो है त यसमा चाहिँ जति दरले अब इनपुटमा चेन्ज भएको छ त्यति नै हाम्रो आउटपुटमा चेन्ज भयो है त र अब यसमा हाम्रो फिगरमा चाहिँ हाम्रो के देख्न सक्छौँ भन्दा चाहिँ ओए इज इक्वल्स टु एबी एन्ड एबी इज इक्वल्स टु हाम्रो कति त बिसी है त त्यो कुराहरू भयो मेन गरी हाम्रो यो भनेको यति नै हो है त यसमा र अब हामीले यो फिगरमा के कुरा छ त्यो कुराहरूलाई चाहिँ हामी हेरौँ न त जुन यो हाम्रो फेरि यो ओआर भनेको चाहिँ प्रोडक्ट लाइन हो है इन द फिगर हाम्रो ओआर है त ओआर इज अ प्रोडक्ट लाइन भइहाल्यो र यसरी चाहिँ हामीले यहाँ आइसोकान्टहरू हेरौँ है त पुरै सबै आइसोकान्टमा चाहिँ हाम्रो आइसोकान्ट 1 मा 10 आइसोकान्ट 2 मा 20 र आइसोकान्ट 3 मा 30 युनिट चाहिँ यसरी चाहिँ यहाँ चाहिँ के भएको छ त डिफ्रेन्ट लेभल अफ द आउटपुटहरू चाहिँ देखाएको छ है त हामी त्यही लेख्छौँ यसमा द आइसोकान्ट्स है त द आइसोकान्ट्स IQ1
इक्वल्स टु 10 र IQ2 इक्वल्स टु हाम्रो 20 एन्ड द IQ3 इक्वल्स टु हाम्रो कति छ त 30 है त 30 हाम्रो यसले के इन्डिकेट्स गर्छ हेरौँ त 30 इन्डिकेट्स 3 डिफ्रेन्ट है त 3 डिफ्रेन्ट लेभल्स अफ आउटपुट भन्ने कुरा रहेको छ है त यसरी अब यसरी हामीले यो जुन सक्सेसिभ आइसोकान्ट भन्ने चाहिँ एउटा दुईटा यसरी बनाउँदै जाँदाखेरि अब हाम्रो यो दुईटाको यो भनौँ न सबैको चाहिँ आइसोकान्टहरूको बिचको दूरी छ नि त्यो चाहिँ के छ त बराबर रहेको छ है त त्यही कुरा हामी लेख्छौँ द सक्सेसिभ आइसोक्वान्ट है त द सक्सेसिभ आइसोक्वान्ट्स आर हाम्रो के छ त आर इक्वि डिस्टेन्स है त इक्वि डिस्टेन्स फ्रम each other, that is OA is equals to AB and AB is equals to BC भन्ने कुरा भयो है त this means if both labor and capital यदि हामीले बोथ लेबर र क्यापिटललाई चाहिँ के गर्यो भनेदेखि इन्क्रिज गर्यो भनेदेखि भन्ने कुरा भयो त इफ द बोथ लेबर एन्ड द क्यापिटल आर इन्क्रिज है त आर इन्क्रिज इन गिभन प्रोपोर्सन आउटपुट एक्सपान्ड्स बाई द सेम है त आउटपुट एक्सपान्स बाई द सेम प्रोपोर्सन भन्ने कुरा चाहिँ यसरी चाहिँ आउने भयो यो कुराहरू भयो यसरी चाहिँ हामी हेर्न सक्छौँ अब हामीले दुईवटा पढ्यो है अहिलेसम्म इन्क्रिजिङ रिटर्न टु स्केल र कन्स्ट्यान्ट रिटर्न टु स्केल्स अब चाहिँ हामी हेर्न सक्छौँ यसमा डिक्रिजिङ रिटर्न्स टु स्केल है त लास्ट रहेको छ हाम्रो चाहिँ यसैको यहाँ हेर्न सक्छौँ ट्रिपल आईमा डिक्रिजिङ रिटर्न टु स्केल है त डिक्रिजिङ रिटर्न्स टु स्केलको चाहिँ कुरा हुने भयो जुन हाम्रो डिक्रिजिङ रिटर्न्स टु स्केलमा चाहिँ हाम्रो के हुन्छ भन्दा जस्तै हाम्रो 25% को दरले यदि इनपुट बढायो भनेदेखि त्यो 25% को दरले भन्दा कमले चाहिँ हाम्रो के भयो त आउटपुट चाहिँ इन्क्रिज भयो अर्थात् हाम्रो इनपुट चाहिँ हाम्रो कतिले वृद्धि गर्यो भन्दा हाम्रो 25% ले यदि इन्क्रिज गर्यो भनेदेखि हाम्रो आउटपुट चाहिँ 25% भन्दा कमले चाहिँ के हुने भयो इन्क्रिज हुने भयो भन्ने कुरा भयो जस्तै मानौँ 25 भन्दा कम अब हाम्रो 1 देखि 24 सम्म आउँछ जति पनि लेख्न सक्छ हामी यहाँ 20% लेख्छौँ यसरी चाहिँ यो हाम्रो के भइरहेछ इन्क्रिज त हो तर बढी कमको दरले है त इन्क्रिज हो तर कतिको दरले कमको दरले है त यसरी चाहिँ डिक्रिजिङ रेटमा चाहिँ यसरी चाहिँ यो के हुँदैछ त बढ्दैछ आउटपुट चाहिँ आउँछ भन्ने कुरा भयो है त बेस्ट एक्जाम्पल भनौँ कि पर्सेन्टेजबाट नै हो अब जस्तै हाम्रो 50% मा इनपुटमा हामीले इन्क्रिज गर्यो भनेदेखि 50% भन्दा कमको दरले चाहिँ हाम्रो आउटपुटमा बढ्ने भने चाहिँ 1 देखि 49 अर्थात् 1 देखि 49% सम्म चाहिँ हाम्रो आउटपुट हुने भयो आउटपुट इन्क्रिज हुने भयो तर 50% भन्दा बढीको दरले चाहिँ आउटपुट चाहिँ वृद्धि हुने भएन भन्ने कुरा चाहिँ यसमा चाहिँ आउने भयो है त यसमा हाम्रो खासै कुराहरू केही छैन यति नै हो है यसमा र अब हामी यहाँ के गर्न सक्छौँ है त अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो डिक्रिजिङ रिटर्न टु स्केलमा अब त्यही कुरा लेख्छ है त अघि हामीले जे लेख्यो त्यही कुरा है त when output increases less than है त less than proportionately to increase in inputs हाम्रो के भन्छ यसलाई it is called decreasing returns है it is called decreasing return to scale भन्ने कुरा है त returns to scale जसमा चाहिँ हाम्रो एक्जाम्पलमा त्यो हामीले हेरिहाल्यो एक्जाम्पल त हामी फेरि लेख्दैनौँ त्यो कुराहरू भयो है त अब जसलाई चाहिँ हामीले एउटा फिगरबाट देखाइहालौँ न त यसरी आइसोकान्ट फिगरबाट
यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस। वाइ एक्सिसतर्फ हाम्रो जस्तै मानौँ क्यापिटल र लेबर है त। यसरी यो जुन इनपुट रहेको छ दुईवटा, यो लेबर र क्यापिटल यसरी बढाउँदाखेरि चाहिँ अब हाम्रो यहाँ आउटपुट आउँछ है त। यो भनेको हाम्रो प्रोडक्ट लाइन भइहाल्यो, यो उद्गम बिन्दु ओरिजिन ओदेखि आरसम्म। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा जुन यो डिस्टेन्स हुन्छ, जुन आइसोकान्टहरूको डिस्टेन्स हुन्छ, यसको चाहिँ डिस्टेन्स बढ्दै बढ्दै जान्छ है त। पहिला चाहिँ मानौँ यसमा चाहिँ जस्तै मानौँ यतिसमा चाहिँ यसको अनि 3 cm थियो भनेदेखि अब योभन्दा अलिक बढी यो हुने भयो। यो मानौँ यो चाहिँ हाम्रो 4 cm छ अरे, र योभन्दा अझै पनि यो बढी कति हुनु पर्थ्यो, यो यसरी यो 5 cm छ हो। यसरी चाहिँ यसको चाहिँ डिस्टेन्स चाहिँ आइसोकान्टको जुन हाम्रो सक्सेसिभ आइसोकान्ट छ त्यसको डिस्टेन्स चाहिँ यसरी वृद्धि हुँदै जान्छ है त। त्यो कुराहरू भयो यसमा, त्यति फरक हो, अरू खासै केही पनि छैन। जसमा चाहिँ हाम्रो यो एक्जाम्पलले चाहिँ अब यसले प्रुफ नै हाम्रो लगभग कन्सेप्ट नै यसैको आधारमा छ है त। त्यो कुराहरू भयो। जस्तै हाम्रो आइसोकान्ट यहाँ रहेको छ, यसरी हामी हेर्न सक्छौँ। यो कुराहरू भयो। यो हाम्रो के हो त, यसरी चाहिँ यो भनेको हाम्रो के भयो त, आइसोकान्ट है त। आइसोकान्ट 1 र यसलाई हामी ए मानौँ र यो हाम्रो बी मानौँ है त। यो हाम्रो के भयो त, बी भयो है त। यसरी अब यो के भयो त, आइसोकान्ट 2 भयो है त। यसरी आउँछ र यसरी अब यसको डिस्टेन्स झन् बढ्दै गएको छ हाम्रो। यसरी हामी हेर्न सक्छौँ। यसरी हाम्रो जम्मा कति छ, यो चाहिँ आइसोकान्ट 3 है त। र प्रत्येकमा हाम्रो आउटपुट त बढेको बढ्दै बढ्दै छ है त, 20 र 30 यति नै हो, हाम्रो अरू केही पनि छैन। तर यो डिस्टेन्सहरू चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ बढ्दै बढ्दै गएको छ है त। र यसमा जुन हाम्रो के हुन्छ त, ओए इज हाम्रो के भयो त, लेस देन एबी, अनि एबी इज लेस देन हाम्रो यो बिसी भन्ने कुरा भयो है त। यो कुरा आउँछ, ओए इज हाम्रो के छ, लेस देन एबी, एबी इज लेस देन हाम्रो बिसी। जुन अघि हाम्रो यहाँ त्यो मानौँ यो 3 cm हो भनेदेखि यो 4 cm भयो र यसरी यो 5 cm भयो। यसरी चाहिँ हाम्रो भयो है त। यो 5 cm भन्दा 3 कम हो, यो 5 cm भन्दा 4 कम हो, त्यही कुरा गरे है त यसले। यो कुराहरू भयो। अब यसलाई चाहिँ अब हामीले यो फिगरमा अब हेर्न सक्छौँ, जुन चाहिँ हाम्रो यो डिक्रिजिङ रिटर्न टु स्केल हो है त। इन द फिगर डिक्रिजिङ returns to scale occur since हाम्रो के छ त, ओए इज ग्रेटर देन एबी इज ग्रेटर देन लेस देन है, ग्रेटर देन होइन लेस देन बिसी है त। यो कुरा भयो। यसको अर्थ त के रहेछ भन्दा चाहिँ जति धेरै हामीले के गर्यौँ त, यसरी इक्वली इनपुट्सहरू उत्पादन गर्नको लागि चाहिँ उनीहरूले चाहिँ झनै इनपुटहरू चाहिँ बढाउँदै बढाउँदै जानु पऱ्यो भन्ने कुरा भयो है त। इट मिन्स द्याट मोर एन्ड मोर है त, मोर एन्ड मोर अफ इनपुट्स आर required to है त, इनपुट्स आर required to obtain equal increase in आउटपुट भन्ने कुरा भयो है त। यही कुराहरू हो। यसरी चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो ल अफ द रिटर्न टु स्केल अथवा अफ स्केल लङ रन प्रोडक्सन फङ्सनमा चाहिँ हाम्रो यसरी चाहिँ यसमा हाम्रो 3वटा कुराहरू गरेका छौँ। एकदमै ध्यान दिएर यसलाई चाहिँ गर्नु होला है त। हाम्रो 10 मार्क्सको लागि अत्यन्त इम्पोर्टेन्ट क्वेसन हो यो पनि। हेर्न सक्छ हाम्रो यहाँ के भनिन्छ भन्दा ल अफ द रिटर्न टु अथवा अफ स्केल लङ रन प्रोडक्सन फङ्सन है त। द ल अफ द रिटर्न टु स्केल इज अ हाम्रो के छ त, return to scale is a long run production function. It explains how output changes when all factors of the production are changed भन्ने कुरा भयो है त। टुगेदर एट द सेम प्रोपोर्सनको कुरा आयो। इन द लङ रन all inputs are the हाम्रो फ्याक्टर्स अफ द प्रोडक्सन क्यान बी भ्यारिड भन्ने कुरा भयो। द्याट इज अथवा हाम्रो फर इक्जाम्पल भयो है त। फर इक्जाम्पल इफ बोथ द
inputs are double, the output may be more than the double, equal to the double or the less than the double भन्ने कुरा भयो। तीनवटा केस हो नि त यो हाम्रो। र यसरी हाम्रो यहाँ काइन्ड अफ द लङ रन अफ द इनपुट एन्ड द आउटपुट रिलेसनसिप गिभ्स थ्रो द ल अफ द रिटर्न टु स्केल है त। यसमा चाहिँ हाम्रो रहेको छ नम्बर आईमा इन्क्रिजिङ रिटर्न्स टु स्केल है त। इन्क्रिजिङ रिटर्न्स टु स्केल्स मिन्स इन्क्रिजेज इन आउटपुट अ ग्रेटर प्रोपोर्सन देन द इन्क्रिज इन द इनपुट्समा चाहिँ वृद्धि भएको दरभन्दा बढीको दरले चाहिँ आउटपुटमा वृद्धि हुने भन्ने कुरा भयो है। इनपुट 25% वृद्धि हुन्छ भनेदेखि आउटपुट चाहिँ 25% भन्दा बढी अथवा 30% अथवा 40% दरले बढ्यो भन्ने कुरा भयो। यो कुराहरू भइहाल्यो। यसमा हामीले देखिहाल्यो जसमा चाहिँ ओ इज ग्रेटर देन एबी एन्ड एबी इज ग्रेटर देन बिसी, जो बिचको डिस्टेन्स चाहिँ यसरी घट्दै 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 गएको छ है त। यो कुराहरू भइहाल्यो। When increasing returns to scale occur, the successive isoquant will lie at the decreasing similar distance smaller distance. The various isoquant IQ1, IQ2 and the IQ3 are drawn, which represents 10, 20 and the 30 units of output respectively भन्ने कुरा भयो है। In the figure, OA is greater than the AB and AB is greater than BC, which means that equal increase in the output are obtained by smaller and the smaller increase in the inputs। थोरैको दरले नै हामीले यसरी इनपुटमा बढाउँदाखेरि चाहिँ हामीले आउटपुट चाहिँ बराबरको दरले उत्पादन गर्न सक्यो भन्ने कुरा गरे यसमा। र यसरी हाम्रो यहाँ रहेको छ डबल आईमा कन्स्ट्यान्ट रिटर्न टु स्केल है त। कन्स्ट्यान्ट टु रिटर्न टु स्केलमा चाहिँ हाम्रो इनपुट चाहिँ जति पर्सेन्टको दरले हाम्रो बढ्यो त्यति नै पर्सेन्टको दरले चाहिँ अब हाम्रो चाहिँ यहाँ के हुन सकिन्छ त, यहाँ जति नै त्यतिको दरले चाहिँ हाम्रो इनपुटमा चाहिँ अनि वृद्धि भयो त्यतिको दरले चाहिँ हाम्रो आउटपुटमा चाहिँ वृद्धि हुने भयो भन्ने कुरा भयो। जस्तै यहाँ इनपुटमा 20% भएको छ र आउटपुटमा पनि 30% भयो, 20% 30% है त, त्यो कुराहरू आउँछ यसमा। अब यसपछि अब हामीले यहाँ हेर्न सक्छौँ वेन चेन्ज है त। हामीले के राख्छौँ त, वेन चेन्ज इन आउटपुट इज प्रोपोर्सनल टु द चेन्ज इन इनपुट इट सोज कन्स्ट्यान्ट रिटर्न्स टु स्केल भन्ने कुरा भयो है। इन अदर वर्ड्स इफ अनि क्वान्टिटिज अफ बोथ द इनपुट्स K and the L are doubled and the output is also double, then the returns to scale is constant भन्ने कुरा भयो यसमा है त। यसमा चाहिँ जुन यो दुईको बिच छ नि OA, AB र BC को बिचको दूरी चाहिँ अब बराबर हुने गर्दछ यहाँ। त्यही भएर चाहिँ भन्दैछ OA is equal to AB and AB is equal to BC भन्ने कुरा भयो है त। In the figure, OR is the product line, the isoquants IQ1 20 IQ1 ले पनि अब उत्पादन गर्नु भनेको 10 युनिट्स र IQ2 ले पनि आइसोकान्ट 2 ले पनि हाम्रो उत्पादन गर्नु भनेको 20 युनिट्स र आइसोकान्ट हाम्रो 3 ले उत्पादन गर्नु भनेको 30 युनिट्स, जसले चाहिँ के इन्डिकेट्स गर्छ भन्दा 3 डिफ्रेन्ट लेभल अफ द आउटपुट है त। द सक्सेसिभ आइसोकान्ट्स आर equidistant from the each other, that is OE is greater होइन है, OE is equal to the AB and AB is equal to the BC भन्ने कुरा भयो है त। This means if both labor and the capital are the increase in the given proportion, output expands by the same proportion भन्ने कुरा भयो यसमा। र यसरी ट्रिपल आईमा हामी चाहिँ हेर्न सक्छौँ डिक्रिजिङ रिटर्न्स टु स्केल, जसमा चाहिँ उसको जस्तै 25% को दरले इनपुटमा अनि वृद्धि भयो भनेदेखि चाहिँ त्योभन्दा कमको दरले चाहिँ आउटपुटमा वृद्धि हुने भन्ने कुरा भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ आउटपुट चाहिँ हामीले बराबर रूपमा चाहिँ उत्पादन गर्नको लागि चाहिँ हामीले धेरै मात्रामा चाहिँ इनपुटहरू चाहिँ बढाउनु पर्यो भन्ने कुरा चाहिँ यसमा आउँछ है त। यहाँ रहेको छ वेन है त, हाम्रो यसमा के छ वेन है त, यो कुरा भयो यसमा। When output increases less than the proportionately to increase in inputs, it is called decreasing returns to scale है त। यो कुराहरू हुने भयो। यसरी चाहिँ यसको डिस्टेन्स चाहिँ यसरी बढ्दै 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 गएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो OA इज लेस देन द AB एन्ड AB इज लेस देन द BC भन्ने कुरा भयो है त। र यसपछि हाम्रो यहाँ रहेको छ इन द फिगर डिक्रिजिङ रिटर्न्स टु स्केल्स अकर सिन्स OA इज लेस देन द AB एन्ड AB इज लेस देन द BC यो कुरा भयो। इट मिन्स द्याट मोर एन्ड द मोर अफ द इनपुट्स आर रिक्वायर्ड टु अब्टेन इक्वल इन्क्रिज इन द आउटपुट भन्ने कुरा भयो है त। र लगभग हाम्रो चाहिँ यो ल अफ द रिटर्न टु स्केल अथवा लङ रन प्रोडक्सन फङ्सनसँग चाहिँ रिलेटेड कन्सेप्ट हाम्रो लगभग यति नै हो। यसलाई राम्रोसँग कभर गरेर आउनु होला। र यसपछि चाहिँ हाम्रो नेक्स्ट पार्टहरूमा चाहिँ यसै च्याप्टरसँग सम्बन्धित जुन हाम्रो
जुन जस्तै हाम्रो रिमेनिङ कन्सेप्टहरू छ नि त, जस्तै लिस्ट कस्ट कम्बिनेसन अफ द फ्याक्टर अर द मिनिमाइजिङ कस्ट फर द गिभन लेभल अफ द आउटपुट कुरा छ। जस्तै त्यसै गरी हाम्रो एमआरटिएस अर्थात् हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसन पनि बाँकी छ है त, त्यसलाई हामी कभर गर्दै जान्छौँ, जसलाई पनि हामीले आइसोकनकै